हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को एनइपी क्वेसन सल्भ गर्दैछौँ र एनइपी क्वेसन्समा चाहिँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा फाइनल अकाउन्टको बारेमा, त्यसै गरी डिबेन्चर्सको बारेमा, सेयरको बारेमा चाहिँ पढिसकेका छौँ है। त्यसको क्वेसन्सहरू हामीले सल्भ गरिसकेका छौँ। अब आजको क्लासमा चाहिँ हामी नयाँ च्याप्टर अथवा नयाँ टपिक के सुरु गर्दैछौँ त वर्कसिट भनेर सुरु गर्दैछौँ है। वर्कसिट भनेको चाहिँ यसलाई नेपालीमा कार्य विवरण भनेर पनि भनिन्छ हैन। अब क्वेसन दिएको छ, यहाँ ट्रायल ब्यालेन्स दिएको छ। यसको आधारमा चाहिँ हामीले के बनाउनु पर्नेछ त वर्कसिट चाहिँ बनाउनु पर्नेछ है। एउटा कुनै कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, त्यसको अनुसार चाहिँ हामीले वर्कसिट बनाउनु पर्यो। वर्कसिट बनाउनलाई अब सुरुमा त यहाँ एडजस्टमेन्ट इन्ट्रिज भनेर रिक्वायरमेन्टमा सोधेको छ। त्यसै गरी बी नम्बरमा सोधेको छ वर्कसिट बनाउनुभन्दा अगाडि एडजस्टमेन्ट इन्ट्रिज बनाउनु पर्छ भनेर सोधेको छ है। एडजस्टमेन्ट इन्ट्रिज भनेको अब यो जुन एडिसनल इन्फर्मेसन छ, यो एडिसनल इन्फर्मेसनको चाहिँ हामीले जर्नल बनाउनु पर्यो। र इक्जाममा यो क्वेसन यसरी नै सोधेको हुन्छ है, यही फर्मेटमा सोधेको हुन्छ। र कति मार्क्समा सोधेको हुन्छ त टोटल 8 मार्क्समा चाहिँ सोधेको हुन्छ। 2 मार्क्स चाहिँ एडजस्टमेन्ट इन्ट्रिजको लागि, 6 मार्क्स चाहिँ हाम्रो वर्कसिटको लागि। टोटल चाहिँ 8 मार्क्समा सोधेको हुन्छ। अब मजाले सल्भ गर्ने हो। यो सल्भ गरिसकेपछि 8 मार्क्स चाहिँ हामीलाई कभर हुन्छ, 8 मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ। ल, अब सुरुमा एडजस्टमेन्ट इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि फर्मेट चाहियो हामीलाई हैन। फर्मेट हामी ड्र गरौँ। यहाँ सोलुसन भनेर सोलुसनमा फर्मेट, एडजस्टमेन्ट इन्ट्रिजको फर्मेट भनेको जस्तो जर्नल इन्ट्रिजको हुन्थ्यो त्यस्तै नै हुन्छ है। जर्नल इन्ट्रिजको फर्मेट हाम्रो कस्तो हुन्थ्यो त, एउटा टेबल, यसमा चाहिँ यसरी ड्र गरौँ। स्ट्रेट हुनुपर्छ है, लाइन चाहिँ जहिले नि स्ट्रेट हुनुपर्छ। म एकैछिन है यहाँ स्ट्रेट लाइन तान्छु। ल, अब यति भइसकेपछि सुरुमा त डेटको कलम हुन्छ, डेट, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। र हेडिङमा चाहिँ के लेखिदिने त एडजस्टमेन्ट इन्ट्रिज भनेर लेखिदिने है। एडजस्टमेन्ट इन्ट्रिज भनेर लेखिदिने। र हामीले एडजस्टमेन्ट इन्ट्रिजमा चाहिँ अब एडिसनल इन्फर्मेसनको जर्नल बनाउनु पर्ने छ। एडिसनल इन्फर्मेसनमा जाउँ, माथि क्वेसनमा एडिसनल इन्फर्मेसनको आई नम्बरमा के भनेको छ त 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर है। फर्निचरमा चाहिँ 5% डेप्रिसिएसन चार्ज गर्नु पर्यो, डेप्रिसिएसन लगाउनु पर्यो भनेर भनेको छ। डेप्रिसिएसन भनेको के हो त, जुन भ्यालु यदि गरी डेप्रिसिएसन भन्यो भने त्यसको मूल्य घट्दैछ भनेर बुझ्नु पर्यो है। अब यसको लागि जर्नल के हुन्छ त, एडजस्टमेन्ट इन्ट्रिजमा आई नम्बरमा 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर। फर्निचरमा 5% डेप्रिसिएसन चार्ज गरियो भनेपछि डेप्रिसिएसन अकाउन्ट चाहिँ डेबिट हुन्छ। डेप्रिसिएसन अकाउन्ट डेबिट टु केमा डेप्रिसिएसन चार्ज गरे हो, फर्निचरमा चार्ज गरे हो। फर्निचर अकाउन्टमा 5% डेप्रिसिएसन भनेपछि डेप्रिसिएसन भनेको त खर्च हो हैन। खर्चलाई हामीले डेबिट साइडमा राख्यौँ। 5,000 कसरी भयो त, 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर। फर्निचरको टोटल भ्यालु भनेको 1 लाख छ हैन। यो 1 लाखमा 5% भनेको 1 लाखको 5% भनेको 5,000 हुन्छ। 5,000 चाहिँ हामीले डेबिट साइडमा 5,000 राख्यौँ, क्रेडिट साइडमा 5,000 राख्यौँ। र यसको लागि न्यारेसन पनि चाहियो। अब यो के गरेको हो भन्ने कुरा चाहिँ न्यारेसनले डिफाइन गर्छ। डेप्रिसिएसन चार्ज्ड अन फर्निचर के गरेको हो त, फर्निचरमा डेप्रिसिएसन चार्ज गरेको हो भनेर भन्यो। ल, आई नम्बरको जर्नल भयो। त्यसपछि सेकेन्डमा जाउँ, प्रिपेड वेजेस।
प्रिपेड वेजेस भनेको जुन एडभान्समा पैसा तिरिन्छ नि त्यसलाई प्रिपेड वेजेस भनिन्छ। वेजेस तिर्नु भनेको त के हो, क्यास जानु हो। अब प्रिपेड वेजेसलाई चाहिँ डेबिटमा राख्ने, प्रिपेड वेजेस अकाउन्ट डेबिट भयो। टु के हुन्छ त, वेजेस अकाउन्ट हुन्छ। ल अब यसको लागि न्यारेसन पनि के हुने भयो, बिङ प्रिपेड वेजेस एडजस्टेड। प्रिपेड वेजेसको अमाउन्ट कति छ क्वेसनमा हेरौँ, 6000 छ। 6000 डेबिट साइडमा भयो, 6000 चाहिँ क्रेडिट साइडमा भयो। प्रिपेड भनेर भन्यो भने त्यो चाहिँ एडभान्समा पैसा तिरेको छ अथवा तिर्नुपर्ने टाइमभन्दा अगाडि नै पैसा तिरेको छ भनेर भनेको हो है। अब थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा के भन्दैछ, जेनरल एक्सपेन्सेस पेएबल ₹5000 हैन। जेनरल एक्सपेन्सेस चाहिँ के भएछ, जेनरल एक्सपेन्सेस त्यो खर्चको पैसा चाहिँ तिर्नुपर्ने भएछ, पेएबल छ भनेपछि यो केसँग लिङ्क हुन्छ, जेनरल एक्सपेन्सेससँग लिङ्क हुन्छ हैन। अब माथि क्वेसनमा पनि जेनरल एक्सपेन्सेस हामीलाई 45000 दिएको छ, त्यो मध्ये चाहिँ अब 5000 चाहिँ पेएबल रहेछ भनेपछि जेनरल एक्सपेन्सेस अकाउन्ट के हुन्छ त, जेनरल एक्सपेन्सेसबाट तिर्नुपर्ने भइसकेपछि घाटा भयो हैन। जेनरल एक्सपेन्सेस अकाउन्ट डेबिट हुन्छ। टु के हुने भयो, जेनरल एक्सपेन्सेस पेएबल। कहाँबाट पेएबल हुन्छ त, जेनरल एक्सपेन्सेस अकाउन्टबाट पेएबल हुन्छ। 5000 रुपियाँ डेबिटमा भयो, 5000 चाहिँ क्रेडिटमा भयो। अब यसको लागि न्यारेसन के लेख्ने त, बिङ जेनरल एक्सपेन्सेस पेएबल एडजस्टेड। ल यति लेखिदिसकेपछि यसको पनि एडजस्टमेन्ट इन्ट्रिज बन्यो। त्यसपछि अब फोर्थ नम्बरमा प्रोपोज डिभिडेन्ड 20% अन सेयर क्यापिटल हैन। डिभिडेन्ड चाहिँ कति लगाइएछ, सेयर क्यापिटलमा 20% डिभिडेन्ड लगाइएछ भनेपछि अब डिभिडेन्ड भनेको त हाम्रो एप्रोप्रिएसन अकाउन्टमा जाने हो हैन। यसको लागि एडजस्टमेन्ट इन्ट्री चाहिँ के हुन्छ त, फोर्थ नम्बरमा अब प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट भयो। टु के हुन्छ त, प्रोपोज डिभिडेन्ड, प्रोपोज्ड डिभिडेन्ड। ल बिङ प्रोपोज्ड डिभिडेन्ड एडजस्टेड। अब यसको लागि अमाउन्ट भनेको 10000 डेबिटमा भयो, 10000 चाहिँ क्रेडिटमा भयो। प्रोपोज डिभिडेन्डको अमाउन्ट भनेको कति छ, 10000 कसरी आयो त, सेयर क्यापिटल कति छ हेरौँ माथि क्वेसनमा। सेयर क्यापिटल चाहिँ 50000 छ। 50000 को 20% भनेको कति हुने रहेछ त, 10000 हुने रहेछ है। 50000 को 20% भनेको 10000। यो चाहिँ के भयो त, प्रोपोज डिभिडेन्ड। सेयर क्यापिटलबाट डिभिडेन्ड के भयो, बाँडियो। र डिभिडेन्ड कहाँ, डिभिडेन्डलाई हामीले के गर्थ्यौँ त, हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा लगेर राख्थ्यौँ। त्यही भएर अब प्रफिट एन्ड लस अकाउन्ट एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रोपोज डिभिडेन्ड क्रेडिट। यो चाहिँ एडजस्टमेन्ट इन्ट्रिज भयो है। अब यहाँ यसलाई लाइन तानेर यसलाई पनि कम्प्लिट गरिदिँदा हुन्छ। लेजर फोलियो नम्बर भयो यहाँ भयो। त्यसै गरी यसलाई चाहिँ कम्प्लिट गरिदिनु पर्यो। ल एडजस्टमेन्ट इन्ट्री चाहिँ सक्यो है। यति गर्दाखेरि हामीलाई कति मार्क्स कभर हुन्छ त, 2 मार्क्स चाहिँ कभर हुन्छ। अब एडजस्टमेन्ट इन्ट्री सकिसकेपछि जान्छौँ हामी वर्कसिटमा है। वर्कसिट चाहिँ कति मार्क्सको छ, 6 मार्क्सको छ टोटल। वर्कसिट बनाउँदाखेरि सुरुमा थाहा पाउनु पर्ने कुरा भनेको वर्कसिटको फर्मेट हो है। वर्कसिटको फर्मेट चाहिँ अलि अब त्यस्तो गाह्रो होइन, अलिकति बनाउनलाई टाइम लाग्छ भन्ने कुराहरू हुन्छ हैन। खासै गाह्रो चाहिँ छैन, अब अल्छी मान्छेहरूलाई त गाह्रो भइहाल्छ। ल वर्कसिटको फर्मेट बनाऊ। वर्कसिट फर्मेट चाहिँ के हुन्छ त, यसको एउटा टेबल ड्र गरौँ। अब वर्कसिट पनि एउटा 12 कोलम वर्कसिट हुन्छ, एउटा चाहिँ
10 कोलम वर्कसिट हुन्छ। 12 कोलम वर्कसिटमा चाहिँ के कुराहरू एड हुन्छ त भन्दा जस्तै रिटेन अर्निङ है, रिटेन अर्निङ भन्ने कोलम हुन्छ। अब हामी यहाँ त्यही कुराहरू गर्छौँ। अब फर्मेट बनाउँदाखेरि सुरुमा सिरियल नम्बर, एउटा कोलम सिरियल नम्बरलाई फर्स्टमा, त्यसै गरी अर्को भनेको पार्टिकुलर्सको कोलम हुन्छ। पार्टिकुलर्स, त्यसपछि अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्टको भयो, बुझिन्छ है, यो केही गाह्रो छैन एडजस्टमेन्टको इन्ट्रिजको लागि। त्यसै गरी यो एउटा इन्कम स्टेटमेन्टको लागि, अर्को रिटेन अर्निङको लागि र अर्को लास्टमा चाहिँ ब्यालेन्स सिटको लागि। ल सिरियल नम्बर, पार्टिकुलर्स, अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट इन्ट्रिज जुन हामीले बनाएको थियौँ माथि त्यो चाहिँ यो कोलममा जान्छ। त्यसै गरी अर्को हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स, अर्को हुन्छ इन्कम स्टेटमेन्ट, हुन्छ। त्यसपछि यहाँ चाहिँ रिटेन अर्निङको कोलमको लागि अलिकति स्पेस पुगेको रहेनछ है। रिटेन अर्निङको लागि पनि हामीलाई एउटा स्पेस चाहिन्छ। रिटेन अर्निङको लागि भयो यो रिटेन अर्निङ र फाइनल्ली ब्यालेन्स सिट। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्स भित्र पनि एउटा डेबिटको कोलम, एउटा क्रेडिट भयो, एउटा डेबिट अमाउन्ट, अर्को क्रेडिट अमाउन्ट, डेबिट क्रेडिट, क्रेडिट र डेबिट क्रेडिट। केही गाह्रो छैन है यो फर्मेट बनाउनलाई। क्वेसनहरू धेरै प्र्याक्टिस गरियो भने फर्मेट बनाउँदा बनाउँदा हामीलाई फर्मेटको डिजाइन पनि ठ्याक्कै थाहा हुन्छ। तर क्वेसन चाहिँ एकदमै प्र्याक्टिस गर्नु पर्यो। अब यो कोलमहरु चाहिँ सानो सानो भइरहेछ, त्यही पनि हामी एडजस्ट गरेर यसलाई गरौँला, केही फरक पर्दैन। ल यो चाहिँ के हो त, एउटा वर्कसिटको फर्मेट हो है। यो फर्मेट भित्र चाहिँ हामी वर्कसिटको आइटमहरु राख्छौं। अब ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको आइटमलाई डेबिट साइडमै राख्ने, क्रेडिट साइडमा दिएको आइटमलाई क्रेडिट साइडमै राख्ने। सुरुमा हामीले के गर्नुपर्छ त, अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्ने जुन कोलम छ त्यसमा चाहिँ माथिको क्वेसनको ट्रायल ब्यालेन्सको आइटमहरुलाई ल्याएर राख्ने है, जस्ताको तस्तै ल्याएर राख्ने। अब पर्चेज डेबिटमा छ, डेबिटमा ल्याएर राखिदिने। नम्बर 1 मा, सिरियल नम्बर 1 मा पर्चेज भनेर ट्रायल ब्यालेन्सको डेबिट साइडमा 2,25,000 छ। यो 2,25,000 डेबिटमा आएर बस्यो। त्यसै गरी अर्को के छ, फर्निचर। अब फर्निचर कति भयो, 1,00,000 रुपैयाँ भयो। 2 नम्बरमा फर्निचर 1,00,000 डेबिटमा। त्यसै गरी 3 नम्बरमा डेप्टर्स, डेप्टर्स छ 50,000, डेप्टर्स 50,000 डेबिटमा। अर्को वेजेस, वेजेस कति छ 20,000। 4 नम्बरमा वेजेस 20,000। 5th नम्बरमा जनरल एक्सपेन्सेस 45,000, जनरल एक्सपेन्सेस 45,000। यो आइटमहरुको बारेमा त हामीले फाइनल अकाउन्टमा पनि पढिसकेका छौं हैन। फाइनल अकाउन्टको सबै अकाउन्टहरुमा हामीले यस्तो खालको आइटमहरुलाई राखिसकेका थियौं। त्यसपछि क्याश भनेर दियो कति हजार त 10,000।
क्यास 10,000 डेबिटमा। अब सबै क्रेडिटको आइटमहरू छ। क्रेडिटमा सेल्स भनेर दियो 3,50,000। यसलाई चाहिँ जस्ताको तस्तै सारिदिने कि है, 3,50,000। त्यसपछि अर्को छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको 50,000 छ। 50,000लाई क्रेडिट साइडमा लगेर राख्ने 50,000। केही गाह्रो छैन, यो सजिलो छ है, जस्ताको तस्तै सारिदिएको हो। त्यसपछि क्रेडिटर भनेर दियो 20,000। 9 नम्बरमा क्रेडिटर 20,000 क्रेडिटमा। त्यसै गरी 10 नम्बरमा चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। माथि क्वेसनमा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स दिएर रहेछ है, एप्रोप्रिएसन होइन, लस अकाउन्टको। यसको ब्यालेन्स चाहिँ 30,000 दिएको छ। ल 30,000 चाहिँ क्रेडिट साइडमा गएर बस्यो। अब एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरूलाई, एडिसनल इन्फर्मेसनहरूलाई हामीले के गर्नुपर्छ, एडजस्टमेन्ट गर्नुपर्छ। एडजस्टमेन्ट गर्नको लागि यसको तल यहाँ एडजस्टमेन्ट भनेर एउटा हेडिङ राखिदिने र यो हेडिङभित्र अब एडिसनल इन्फर्मेसनमा के कुराहरू छ त्यो सबै लेख्ने है। सुरुमा डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर भन्यो, डेप्रिसिएसन भनेर राख्ने एउटा डेप्रिसिएसन। र यसको अमाउन्ट चाहिँ कुन कोलममा लगेर राख्ने त, अब हेरौँ त यहाँ एडजस्टमेन्टको कोलममा लगेर राख्ने है। ल अब डेप्रिसिएसन भनेको एडजस्टमेन्ट इन्ट्रिजमा कहाँ छ, डेबिटमा छ होइन। एडजस्टमेन्ट इन्ट्रिज हेऱ्यो, डेप्रिसिएसन भनेको डेबिट कति छ 50,000 र कुन कोलममा जान्छ, एडजस्टमेन्टको डेबिट कोलममा 5,000 भनेर जान्छ। त्यसै गरी अर्को प्रिपेड वेजेस 6,000 होइन। प्रिपेड वेजेस चाहिँ कहाँ जाने रहेछ, डेबिटमै जाने रहेछ। प्रिपेड वेजेस 6,000। अर्को छ जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस पनि जेनरल एक्सपेन्सेस है, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। किनभने जेनरल एक्सपेन्सेस त पेएबल छ होइन। माथि क्वेसनमा हेरौँ त जेनरल एक्सपेन्सेस पेएबल भनेको त तिर्न बाँकी हो होइन, त्यसलाई के भन्थ्यौँ त हामीले, आउटस्ट्यान्डिङ भनेर भन्थ्यौँ। अब यहाँ जेनरल एक्सपेन्सेस पेएबल भनेर लेखेको छ, यसलाई आउटस्ट्यान्डिङ लेख्दा पनि हुन्छ है। आउटस्ट्यान्डिङ तिर्न बाँकी भनेको त हो नि, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब यो क्रेडिट साइडमा हुन्छ, पेएबल त के छ यहाँ, क्रेडिट साइडमा छ 5,000। त्यसपछि अब अर्को एडिसनल इन्फर्मेसनमा के दिएछ त, प्रोपोज डिभिडेन्ड है। प्रोपोज डिभिडेन्ड दिएछ। प्रोपोज डिभिडेन्ड चाहिँ 20% है। सेयर क्यापिटल चाहिँ 50,000 छ। 50,000को 50,000 नै छ नि होइन। टोटल अमाउन्ट भनेको प्रोपोज डिभिडेन्डको 10,000 छ। ल प्रोपोज्ड डिभिडेन्ड र कहाँ जाने भयो, प्रोपोज डिभिडेन्ड भनेको हेर्नुहोस् त क्रेडिट साइडमा जाने भयो 10,000। ल अब यहाँ के गर्नु पर्यो त, हामीलाई प्रफिट एन्ड लस अकाउन्टबाट ब्यालेन्स कति दिएको छ, नेट प्रफिट। ल अब पहिला एडिसनल इन्फर्मेसनको यो एडजस्टमेन्टहरूलाई के गरौँ त, एडजस्ट गरौँ है। अब माथि तल एडजस्टमेन्टको इन्ट्रिजमा डेप्रिसिएसन डेबिटमा 5,000, प्रिपेड वेजेस 6,000 भयो होइन। यहाँ तल डेबिटमा छ भने माथि हामीले के गर्नुपर्छ त, क्रेडिट साइडमा लगेर त्यसलाई एडजस्ट गर्नुपर्छ। किनभने डेप्रिसिएसन भनेको त फर्निचरसँग के हुनुपर्ने हो, घट्नुपर्ने हो होइन। ल अब एडजस्टमेन्ट गरौँ। एडजस्टमेन्ट गर्दाखेरि एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूलाई मात्रै एडजस्ट गरे नि हुन्छ होइन। हेरौँ त यहाँ डेप्रिसिएसन 5,000 छ। फर्निचरसँग 5,000 के गर्नुपर्ने हो, घटाउनु पर्ने हो। यहाँ डेबिटमा छ फर्निचर, यहाँ लगेर क्रेडिटमा राखौँ। फर्निचरको मूल्य त 5,000ले घटेको हो होइन।
त्यसै गरी प्रिपेड वेजेस। अब प्रिपेड वेजेस भनेको वेजेससँग के गर्नु पर्यो, वेजेससँग यहाँ हटाउनु पर्यो है। यहाँ डेबिटमा छ भने यसलाई क्रेडिट साइडमा लगेर 6000 राख्ने। त्यसै गरी अर्को छ आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ भनेको त के हो, तिर्नु बाँकी हो, तिर्नुपर्ने हो हैन। आउटस्ट्यान्डिङलाई चाहिँ के गर्ने त जेनरल एक्सपेन्सेससँग लगेर जोडिदिने। 5000 छ, यहाँ माथि लगेर डेबिट साइडमा राखिदिने। ल अब डिभिडेन्डसँग केही कुराहरू छैन, डिभिडेन्डलाई हामी लास्टमा यहाँ ब्यालेन्स गर्छौँ। अब डेप्रिसिएसन पनि भयो, प्रिपेड वेजेस पनि भयो, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस पनि भयो है। अब फाइनल्ली एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा चाहिँ के हुन्छ त, यो एडजस्टमेन्ट इन्ट्रिजहरूलाई एडजस्ट गरेर आएको ब्यालेन्स चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। यो एडजस्टमेन्ट कोलममा चाहिँ के कुराहरू मात्रै गयो त, एडिसनल इन्फर्मेसनमा आएको कुराहरू मात्रै गयो र अनएडजस्टेड ट्रायल ब्यालेन्समा माथि क्वेसनमा जे दिएको थियो हामीले त्यही मात्रै सार्यौँ है। ल अब फाइनल्ली एडजस्ट गर्ने बेला आयो। अब एडजस्ट गर्ने बेलामा पर्चेजसँग एडिसनल इन्फर्मेसनमा केही कुराहरू छैन, सिधै हामीले के गर्न सक्छौँ, 2,25,000 डाइरेक्टली लेख्न सक्छौँ। त्यसपछि फर्निचरमा डेबिटमा 1 लाख छ, यता एडजस्टमेन्टमा क्रेडिटमा 5000 छ। 1 लाखको 5% चाहिँ हाम्रो 1 लाखको 5000 को चाहिँ डेप्रिसिएसन भएको छ भ्यालु, 1 लाखबाट 5000 घटाउनु पर्यो। यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ भनेपछि 1 लाखबाट 5000 घटाउँदा 95000 बाँकी रह्यो। त्यसपछि डेप्टरसँग कुनै एडिसनल इन्फर्मेसनको कुरा छैन, कुनै एडजस्टमेन्ट इन्ट्री छैन, यसलाई एज इट इज 50,000 लेखिदिने। त्यसपछि वेजेससँग अब के जोडियो त, यहाँ आउटस्ट्यान्डिङ वेजेस जोडियो हैन। 20,000मा 5000 नै होला है, एकैछिन है। वेजेससँग 6000 चाहिँ रहेछ। ल प्रिपेड वेजेस भनेको त पहिल्यै तिरिसकेको हो हैन। वेजेस 20,000 तिर्नुपर्ने थियो, 6000 चाहिँ पहिल्यै के भइसकेको छ, प्रिपेड भइसकेको छ भनेपछि 20,000बाट 6000 घटाइदिएर बाँकी रहेको 14,000 चाहिँ अब के भयो त, पेएबल भयो 14,000। ल यहाँ वेजेस 20,000 तिर्नुपर्ने थियो, त्यो 20,000मा पहिला चाहिँ 6,000 के भइसकेको छ, प्रिपेड भइसकेको छ भनेपछि त्यसलाई त घटाइदिनु पर्यो वेजेससँग। त्यसपछि जेनरल एक्सपेन्सेस। अब जेनरल एक्सपेन्सेससँग के जोडियो त, आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने अमाउन्ट त जोडियो, 45,000 पहिल्यै थियो, 5,000 जोडियो भनेपछि 45 + 5,000 भनेको कति हुने भयो त, 50,000 हुने भयो। यसरी चाहिँ एडिसनल इन्फर्मेसनको कुराहरूलाई हामी एडजस्ट गर्छौँ। त्यसपछि क्याससँग कुनै पनि एडजस्टमेन्ट इन्ट्री छैन, यसलाई एज इट इज 10,000 डेबिटमा लेख्ने। त्यसपछि सेल्स भनेको 3,50,000 भयो, सेयर क्यापिटल 50,000, क्रेडिटर्स 20,000 र प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स कति छ त, 30,000। ल अब एडजस्टमेन्ट इन्ट्रिजमा डेप्रिसिएसन डेबिटमा छ, यता पनि हामीले डेबिट साइडमा 5,000 भनेर लेख्ने। त्यसपछि प्रिपेड वेजेस 6,000 डेबिट, आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस 5,000 क्रेडिटमा छ, क्रेडिटमा लेख्ने। त्यसपछि प्रोपोज डिभिडेन्ड 10,000 क्रेडिट। ल अब इन्कम स्टेटमेन्टको पालो आयो है। यो एडजस्टेड ट्रायल ब्यालेन्स हो। अब इन्कम स्टेटमेन्ट बनाउँदा, रिटेन अर्निङ बनाउँदा, ब्यालेन्स सिट बनाउँदाखेरि हामीले के को आइटम के को ब्यालेन्स हेर्नुपर्छ त, यो एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्सलाई हेर्नुपर्छ। अब इन्कम स्टेटमेन्टमा ब्यालेन्स लेख्दाखेरि यो 1 लाख रुपियाँ लेख्न पाइँदैन। किन त भन्दा हामीले एडिसनल इन्फर्मेसनको कुराहरू एडजस्ट गरेर यहाँ नयाँ ब्यालेन्स निकालेको छौँ नि, जुन एडजस्टेड ट्रायल ब्यालेन्समा निकालेको नयाँ ब्यालेन्स छ, त्यो ब्यालेन्सको आधारमा हामीले अब काम गर्नुपर्छ है। अब हामीले यहाँ 1 लाख रुपियाँ भनेर लेख्न पाइँदैन। अब ब्यालेन्स के को हेर्ने त, एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्सलाई हेर्ने। ल अब इन्कम स्टेटमेन्ट भनेको के हो त, यो प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू सबै के हुन्छ भन्नको मतलब एक्सपेन्सेस र इन्कमहरू चाहिँ इन्कम स्टेटमेन्टभित्र जान्छ है। अब पर्चेजेस भनेको इन्कम स्टेटमेन्टको डेबिट साइडमा जाने भयो 2,25,000। त्यसै गरी फर्निचर भनेको के हो त, एसेट्स हो नि। हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि फर्निचरलाई ब्यालेन्स सिटको एसेट्समा लगेर राखेका थियौँ
जसलाई हामी सम्पत्ति भन्छौँ, यो कहाँ जाने भयो त? ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। कति जाने भयो? 95,000। त्यसै गरी डेप्टर्स भनेको के हो? करेन्ट एसेट्स हो। यो पनि ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो 50,000। ल त्यसपछि अर्को छ वेजेस। अब वेजेस भनेको त के हो? खर्च हो। खर्चलाई हामी इन्कम स्टेटमेन्टको कहाँ राख्छौँ? डेबिट साइडमा राख्छौँ। र वेजेसको ब्यालेन्स कति हुन्छ? 14,000। 14,000 चाहिँ कहाँ जाने भयो त? इन्कम स्टेटमेन्टको डेबिट साइडमा गएर बस्ने भयो। त्यसै गरी जेनरल एक्सपेन्सेस हैन। अब खर्चहरू, अब फिजुल खर्चहरू हुनसक्छ कम्पनीमा हैन, त्यो खर्च एक्सपेन्सेस पनि कहाँ जाने भयो त? जेनरल एक्सपेन्सेसको डेबिट साइडमा जाने भयो 50,000। त्यसपछि छ अर्को क्यास। अब क्यास भनेको त पैसा हो हैन। जस्तै मसँग पैसा छ भन्यो भने त्यो मेरो लागि के हुन्छ त? एउटा एसेट्स हुन्छ, सम्पत्ति हुन्छ हैन। यो पनि ब्यालेन्स सिटको कहाँ जाने भयो? डेबिट साइडमा जाने भयो क्यास है। क्यासको ब्यालेन्स कति छ? 10,000। 10,000 चाहिँ डेबिटमा गयो। ल क्यास के भयो त? ब्यालेन्स सिटको डेबिट साइडमा गयो। अब सेल्स है। हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि सेल्सलाई के गर्थ्यौँ त? इन्कम स्टेटमेन्ट भनेको त ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू सबै इन्कम स्टेटमेन्टमा जाने हो। सेल्सलाई चाहिँ हामी के गर्छौँ त? इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा लगेर राख्छौँ। कति छ त यसको भ्यालु? 3,50,000 छ। त्यसपछि अर्को सेयर क्यापिटल है। सेयर क्यापिटल भनेको हामीले सेयर क्यापिटललाई ब्यालेन्स सिटमा लगेर राख्ने गर्थ्यौँ हैन। ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर राख्ने गर्थ्यौँ भनेपछि लायबिलिटी साइडमा गयो भने त्यसलाई क्रेडिट साइडमा लगेर राख्ने। सेयर क्यापिटलको अमाउन्ट 50,000 छ। त्यो 50,000 चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्ने। त्यसपछि क्रेडिटर्स आयो। क्रेडिटर्स भनेको पनि लायबिलिटिज हो हैन। यो चाहिँ पेएबल अमाउन्ट हो। यो पनि ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्यो। र अर्को प्रफिट एन्ड लस अकाउन्ट छ हैन। प्रफिट एन्ड लस अकाउन्टको भ्यालु चाहिँ 30,000 छ। यो प्रफिट एन्ड लस अकाउन्टको यो 30,000 ब्यालेन्स चाहिँ हाम्रो कहाँ जान्छ त? अब रिटेन अर्निङको क्रेडिट साइडमा गएर बस्छ है। यो लाइन चाहिँ कति हल्लिरहेछ यहाँ, यसलाई चाहिँ ब्यालेन्स गरौँ है पहिला। ल अब रिटेन अर्निङको क्रेडिट साइडमा यो प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स 30,000 लगेर राख्ने। 30,000। ल अब माथिको आइटमहरू सकियो। अब जान्छौँ हामी एडजस्टमेन्ट इन्ट्रिजमा है। एडजस्टमेन्ट इन्ट्रिजमा एउटा डेप्रिसिएसन छ फर्स्टमा। डेप्रिसिएसन भनेको के हो त? यो खर्च हो, अथवा यसलाई लस भन्छौँ, घाटा भन्छौँ। लस एक्सपेन्सेस अथवा घाटा कहाँ जान्छ त? इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। भनेपछि डेप्रिसिएसनलाई कहाँ राख्नु पर्यो? इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्नु पर्यो। त्यसै गरी प्रिपेड वेजेस। अब याद गरौँ, ब्यालेन्स सिट बनाउँदाखेरि हामीले प्रिपेड वेजेस अथवा एडभान्समा दिएको पैसाहरूलाई कहाँ राख्ने गर्थ्यौँ त? ब्यालेन्स सिटको एसेट साइडमा लगेर राख्ने गर्थ्यौँ। भनेपछि यो प्रिपेड वेजेसको 6,000 को पैसालाई ब्यालेन्स सिटको डेबिट साइडमा लगेर राख्नु पर्यो हैन। अर्को छ आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ भनेको त तिर्नुपर्ने अमाउन्ट हो हैन। पेएबल भयो, तिर्न बाँकी छ। यो भनेको लायबिलिटिज हो, किनभने लायबिलिटिज भनेको त दायित्व हो, दायित्व पुरा गर्नु पर्यो हैन। आउटस्ट्यान्डिङ जेनरल एक्सपेन्सेस चाहिँ लायबिलिटिज हुन्छ र यो कहाँ जान्छ त? ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। ल अब यति कुराहरू भइसकेपछि अर्को कुरा के आउँछ त? प्रोपोज्ड डिभिडेन्ड है। प्रोपोज्ड डिभिडेन्ड चाहिँ डेबिट साइडमा पनि हुनेछ है। डेबिट साइडमा पनि 10,000 हुन्छ यहाँ, क्रेडिट साइडमा पनि 10,000 हुन्छ। र यो प्रोपोज डिभिडेन्डको अमाउन्ट चाहिँ अब हामीले कहाँ राख्नुपर्छ? रिटेन अर्निङको डेबिट साइडमा राख्नुपर्छ है। रिटेन अर्निङको डेबिट साइडमा 10,000। ल अब ब्यालेन्स गर्ने के है। अब ब्यालेन्स के गर्ने भन्दा यो इन्कम स्टेटमेन्टमा त दुईटा डेबिट र क्रेडिट साइड यहाँ इक्वल छ त? छैन नि। इन्कम स्टेटमेन्टबाट हामीलाई के थाहा हुन्छ त? नेट प्रफिट थाहा हुन्छ है। नेट प्रफिट अथवा नेट लस चाहिँ थाहा हुन्छ। नाफा वा घाटा कति भएको छ भन्ने कुराहरू इन्कम स्टेटमेन्टबाट थाहा हुन्छ हामीलाई। भनेपछि इन्कम स्टेटमेन्टमा ब्यालेन्स गर्नु पर्यो। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा 3,50,000 छ हैन। डेबिट साइडमा चाहिँ कति छ त? 2,25,000 प्लस 50,000 भनेको 2,75,000 प्लस 5,000 2,80,000 प्लस 14 भनेको
2,94,000 चाहिँ डेबिट साइडमा रहेछ। क्रेडिट साइडमा 3,50,000, डेबिट साइडमा चाहिँ जम्मा 2,94,000। अब यहाँ डेबिट साइडमा त अमाउन्ट पुगेन हैन। यदि डेबिट साइडमा अमाउन्ट पुगेन भने हामीले के गर्छौँ त नेट प्रफिट। डेबिट साइड भनेको सबै एक्सपेन्सेसहरू हो, खर्चहरू हो। खर्च कम भयो भनेपछि के भयो त नाफा भयो है। खर्च भन्दा इन्कम धेरै भयो, खर्च कम भयो भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ के भयो त अब डेबिट साइडमा पुगेन भने नेट प्रफिट गर्छौँ। र कति ब्यालेन्स पुगेन त अब डेबिट साइडमा 56,000, 56,000 चाहिँ डेबिट साइडमा पुगेन। 56,000 चाहिँ यता है इन्कम स्टेटमेन्टमा 56,000 ल। अब डेबिट र साइड इक्वल गर्दाखेरि कति आउनु पर्यो 3,50,000 आउनु पर्यो। र अब यो आएको नेट प्रफिटलाई हामी लगेर कहाँ राख्छौँ त रिटेन अर्निङको क्रेडिट साइडमा लगेर राख्छौँ। क्रेडिट साइडमा चाहिँ कति जाने भयो 56,000। र नेट प्रफिट कहाँ पनि जोडिन्छ त रिटेन अर्निङको क्रेडिट साइडमा गयो है। ल यति नै हो। यहाँ के कुरा मेन बुझ्नु पर्यो भन्दा इन्कम स्टेटमेन्टबाट हामीलाई प्रफिट भएको छ वा लस भएको छ, नाफा भएको छ वा घाटा भएको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। अब ब्यालेन्स सिटमा त एसेट्स र लायबिलिटिजको आइटमहरू सबै जाने भइहाल्यो, त्यो कुराहरू हामीले बुझिहाल्यौँ। अब के गर्नु पर्यो भन्दा रिटेन अर्निङको पनि कोलमको ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स सिटको त डेबिट साइड र क्रेडिट साइड इक्वल हुनुपर्छ थाहा छ हामीलाई। तर इन्कम स्टेटमेन्टको रिटेन अर्निङको चाहिँ के गर्नु पर्यो हामीले ब्यालेन्स गरिदिनु पर्यो के। दुईटालाई इक्वल बनाइदिनु पर्यो। यदि डेबिटमा पुगेको छैन भने नेट प्रफिट गरिदिनु पर्यो इन्कम स्टेटमेन्टमा, क्रेडिटमा पुगेको छैन भने नेट लस गरिदिनु पर्यो। त्यसै गरी इन्कम स्टेटमेन्टमा जसरी हामीले ब्यालेन्स गरेको थियौँ रिटेन अर्निङको कोलममा पनि क्रेडिट साइडमा चाहिँ 56,000 प्लस 30,000 भनेको 86,000 भयो हैन। र डेबिट साइडमा जम्मा 10,000 छ। रिटेन अर्निङको क्रेडिट साइडमा 86,000 छ, डेबिट साइडमा 10,000 छ भनेपछि डेबिट साइडमा कति पुगेन त त्यो नपुगेको अमाउन्टलाई चाहिँ हामी रिटेन अर्निङ भनेर डेबिट साइडमा कति पुगेन 86 यता क्रेडिट साइडमा छ, डेबिट साइडमा जम्मा 10,000 छ भनेपछि 76,000 पुगेन है। यो नपुगेको 76,000 चाहिँ के भयो त अब रिटेन अर्निङको ब्यालेन्स भयो। र यो रिटेन अर्निङबाट आएको यो ब्यालेन्सलाई अब हामी ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्छौँ। यो 76,000 क्रेडिट साइडमा जानु भनेको लायबिलिटी साइडमा गएर बस्यो। ल यति नै कुराहरू हो है। यति नै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने छ। मेन कुरा बुझ्नुपर्ने के हो त सुरुमा त वर्कसिटको फर्मेट बुझ्नु पर्यो। त्यसपछि कुन कोलममा कस्तो खालको आइटम जान्छ, जस्तै इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस र इन्कमको बारेमा हामीले डिस्कस गऱ्यौँ हैन। ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज भयो, यी कुराहरू चाहिँ बुझ्नु पर्यो है। अब फाइनल्ली यो कोलमलाई कम्प्लिट गरेर हामीले एउटा के डिजाइन गर्नु पर्यो त टोटलको अमाउन्ट चाहिँ डिजाइन गर्नु पर्यो है। अब सबै बनाइसकेपछि टोटल नि गर्नु पर्यो नि। ल यो रिटेन अर्निङ भयो, यो टोटल अमाउन्ट भयो। यो सबै लाइनहरू यसरी तान्दिनु होला है। यसरी सबै लाइनहरू तानेर कम्प्लिट गरिदिनु होला। अब मैले यहाँ गर्दाखेरि चाहिँ टेबल अलि लामो बनाउनु पर्ने रहेछ, अलिकति स्पेस पुगेन, केही छैन। ल अब यसलाई चाहिँ क्यान्सल गरिदिउँ है त। टोटल गर्दाखेरि कति ब्यालेन्स निकाल्नु पर्ने छ त हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्स त हामीलाई थाहा छ, किनभने ट्रायल ब्यालेन्समा जति ब्यालेन्स हुन्छ त्यसको पनि त्यति नै ब्यालेन्स हुन्छ हैन। यसमा हामीले केही छेडखानी गरेको छ त छैन। 4,50,000 डेबिटमा, 4,50,000 क्रेडिटमा। अब ब्यालेन्स गर्नुपर्ने भनेको एडजस्टमेन्ट इन्ट्रिजको हो है। एडजस्टमेन्ट इन्ट्रिजमा कति ब्यालेन्स छ टोटल हेरौँ। 5,000 प्लस 5,000 भनेको 10,000 भयो, 10,000 प्लस 10,000 20,000, 20,000 र 6,000 ले 26,000, 26,000 डेबिटमा भयो।
अब क्रेडिटमा पनि कति नै हुनु पर्यो 26,000 नै हुनु पर्यो भनेपछि 5 + 6 11,000 11 + 10 21,000 21 र 5 ले 26,000 डेबिटमा पनि 26,000 आयो क्रेडिटमा पनि 26,000 आयो। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्समा जाउँ। एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल अमाउन्ट भनेको चाहिँ कति हुने रहेछ त 2,25,000 + 95,000 है। क्याल्कुलेट गरौँ 2,25,000 + 95,000 + 50,000 + 14,000 + 15,000 + 10,000 + 5,000 + 6,000 + 10,000 ल यसको टोटल ब्यालेन्स भनेको चाहिँ डेबिट साइडमा 4,65,000 आउने रहेछ है। यो क्याल्कुलेटरसँग तपाईँहरूले पनि टोटल गर्दै जानु होला है। यो टोटल गर्दै जानु होला। डेबिट र क्रेडिट साइड हाम्रो इक्वल आउनुपर्छ। अब क्रेडिट साइडमा जाउँ 3,50,000 छ। त्यसपछि 50,000 4,00,000 भयो। 4,00,000 र 20,000 ले 4,20,000 भयो। 30,000 ले 50,000 भयो। 5,000 ले 55,000 भयो र 10,000 ले 4,65,000 भयो। क्रेडिट साइडमा पनि 4,65,000 नै आयो ल। यो पनि मिल्यो। अब जान्छौँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा त हामीले अघि नै ब्यालेन्स गरेर नेट प्रफिट पनि निकालिसकेका छौँ भनेपछि 3,50,000 क्रेडिटमा छ। डेबिट साइडमा पनि कति नै हुनु पर्यो 3,50,000 नै हुनु पर्यो ल। त्यसपछि रिटेन अर्निङ। रिटेन अर्निङमा पनि हामीले ब्यालेन्स गरेर 76,000 निकालेका थियौँ र टोटल अमाउन्ट चाहिँ कति थियो त 86,000 थियो है। 86,000 डेबिटमा आयो 86,000 क्रेडिटमा आयो र ब्यालेन्स सिटको अमाउन्ट पनि टोटल गर्नु पर्यो। अब ब्यालेन्स सिटको पनि डेबिट र क्रेडिट साइड त इक्वल हुनुपर्छ हैन। डेबिट साइडमा चाहिँ 95,000 + 5,000 भनेको 1,00,000 1,10,000 भयो 6,000 भयो। टोटल भनेको चाहिँ 1,61,000 आउने रहेछ है। ब्यालेन्स सिटको डेबिट साइडमा 1,61,000 र क्रेडिट साइडमा पनि कति आउनु पर्यो 1,61,000 नै आउनु पर्यो। 50 + 20 70,000 प्लस 5,000 त्यसपछि प्लस 76,000 भनेको टोटल कति आउने भयो त 1,61,000। प्रोपोज डिभिडेन्डको अमाउन्ट हामीले राख्न बिर्सेको रहेछौँ है। प्रोपोज डिभिडेन्डको अमाउन्ट कहाँ जाने भयो त यो 10,000 चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्थ्यो हैन। ब्यालेन्स सिटमा राख्थ्यौँ नि हामीले प्रोपोज डिभिडेन्डको अमाउन्टलाई। यो अमाउन्ट चाहिँ हामीले यहाँ राख्न बिर्सेको रहेछौँ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो ल। 10,000 त्यहाँ बस्यो भनेपछि टोटल अमाउन्ट भनेको 1,61,000। यसरी चाहिँ टोटल अमाउन्ट हामीले निकाल्न सक्छौँ। अब ब्यालेन्स सिटमा यदि टोटल अमाउन्ट इक्वल आएन डेबिट र क्रेडिट इक्वल आएन भने जस्तो मैले अहिले यहाँ प्रोपोज डिभिडेन्ड राख्न बिर्सेको थिएँ त्यसरी नै आइटमहरू पनि राख्न बिर्सिन सकिन्छ। त्यही भएर हामीले एकचोटि क्वेसन सल्भ गरिसकेपछि त्यसलाई रिचेक गर्नुपर्छ है। सबै आइटमहरू राखियो कि राखिएन, क्वेसन राम्रोसँग कम्प्लिट भयो कि भएन। इक्जामको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ है त्यसरी प्र्याक्टिस गर्दाखेरि ल। यसरी चाहिँ के गर्न सक्छौँ त हामीले वर्कसिटको क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब यस्तो क्वेसनहरू अरू पनि छ थुप्रै हैन। हामी नेक्स्ट सेसनमा त्यसको पनि कुरा गर्छौँ। नेक्स्ट सेसन भन्दा नि अहिले नै हामी डिस्कस गर्छौँ है ल।